टिभीमा हेर्दै थिएँ, होलीमाथि डिबेट हुँदै थियो, बहस हुँदै थियो, चर्काचर्की हुँदै थियो। होली डिबेटको होइन, भेटको विषय बनाऊ, अँगालोको विषय बनाऊ, आत्मीयताको विषय बनाऊ, एकअर्काप्रति अपनत्वको विषय बनाऊ। कहिलेकाहीँ त राजनीति बाहेक आनन्दमा रमाऊ पनि। आज होली यसो केही गफ गर्ने मन भयो तपाईहरुसँग, छोटो पोडकास्ट अथवा जस्तै गफ गर्ने मन भयो। मनमा भएको सबै कुरा गर्न त सकिँदैन, तर धेरै कुरा गर्न सकिन्छ। यहाँ त्यही सक्ने कुरा गरेको मात्र हो। जीवन रङ मात्र होइन, बेरङ पनि हो। जीवन कतै रङ त कतै बेरङ छ। रङ भएरै पनि बेरङ लाग्न सक्छ, बेरङमै पनि रङ लाग्न सक्छ। जसले आफूलाई जससित मिलाउँछ मिसाउँछ, त्यसैले सारा जीवनमा फरक पार्दछ। भनिन्छ नि, एउटा गीत छ नि, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिउनुमा। रङ्गहरूको पर्व मनाइरहँदा यो नबिर्सौँ कि मानिस रङ्गीन मात्र होइन, रङ्गहीन पनि छ। दिनपछि रात पनि छ। त्यसैले प्रिय मित्रहरू, उज्यालो मात्र होइन, अँध्यारो पनि रङ हो। अँध्यारो के हो? उज्यालो आउन बाँकी एउटा क्षण हो। अनि उज्यालो के हो भनेर सोधे, अँध्यारो छाउन लागेको एउटा पल हो। जीवन अँध्यारो उज्यालो छ, उज्यालो अँध्यारो छ। जीवन जे छ दुवै छ, एउटै एकै मात्र केही पनि छैन। रङलाई यो रङ त्यो रङ नगरौँ, नभनौँ। रङलाई कालो सेतो पनि नपारौँ, हरियो नीलो पनि नबनाऊ। जीवन एक रङमा मात्र होइन, अनेक रङमा समाहित छ। यसैमा सबैको हित पनि छ। मानिसले जितको पछि भन्दा हितको अघि पछि लागेको संसार सुन्दर हुनेछ। जितले आफू मात्र भन्छ अनि हितले अरू पनि भन्छ। जीवन आफू मात्र होइन, अरू पनि हो। रङ रचना पनि, रङ भावना पनि अनि चाहना पनि। विश्वको इतिहास हेर्ने हो भने रङले राजनीति पनि गरेको छ। खुङ्खार राजनीति भएको छ, हत्या भएको छ, जघन्य अपराध भएको छ, मानवताको अवमूल्यन पनि भएको छ। रङले समाजमा विभेद पनि निम्ताएको छ। रङ न राजनीतिको लागि न विभेदको लागि, रङ जीवनको लागि होस्, प्रेमको लागि होस्, एकार्काको सद्भावको लागि होस्। रङ हान्ने होइन, सजाउने थोक हो जस्तो लाग्छ, जुन सबैको मुहारमा सुन्दर देखियोस्। मनकारी भएर वर्षाएको पिचकारीले नयाँ उमङ्ग रङ भरोस्। रङ कायाले कायमा होइन, मायाले मनमा लागोस्। हामीले रङले रङ्ग्याउनु भन्दा मनले रङ्ग्याउन सक्नु सबैभन्दा सुन्दर होली हुनेछ। होली हुडदङ नहोस्, होली होहोरी नहोस्, होली फोहोरी नहोस्। होलीको आजभोलि तपाईँहरू सबैलाई शुभकामना है। टिभीमा हेर्दै थिएँ, होलीमाथि डिबेट हुँदै थियो, बहस